मा सिलिगुडीमा हाम्रो संसद दार्जिलिङका संसद उहाँले विभिन्न प्रकारको अपप्रचार गरेर हिँदै छ र हिजो मात्रै अस्तिको दिन मात्रै सिलिगुडीमा मिटिङ हुँदाखेरि पनि झुटो कुरा प्रेसमा भन्दै गए म जान्दिन किन प्रेस पनि त्यस्तै रहेछ उलाई कस सोधेकै छैन कसैले पनि उले जे भने त्यही कुरा हो भन्ने प्रकार लियो र म के भन्छु भन्दिकलाई राजनीति गर्ने पार्टी नेशनल पार्टी जसले भन्छ नि हाम्रो 10 करोड कि 50 करोड मेम्बर छ भन्ने पार्टी यस्तो क्यारेक्टर हुँदैन नि कहिले हुँदैन हाम्रो 10 करोड 50 करोड मेम्बर छैन तर हामी जे कुरा बोल्छौ जिम्मेवारी दिएर छाती टोकेर सिधा तानेर भन्न सक्छौ किन यो कुरा हामीले भनेको हो यो कुरा हुनुपर्छ हुन्छ भनेर ना कि यस प्रकारको झुटो अफवा फैलाएर जनसाधारणमा कुरा गर्ने म उहाँलाई सोध्दै छु पहाडमा केन्द्रीय विश्वविद्यालयको निम्ति उहाँले एजुकेशन मन्त्री श्रीमान पोखरेललाई भेटेर याददाश्त पत्र दिएपछि उहाँले प्रेस मिट गरेको थियो कि केन्द्रले अब चाँडै नै यस प्राथमिकताको सूचीमा पहाडको केन्द्रीय विश्वविद्यालय हामी त खुसी भयौँ रमायौँ आम्मामा अब त पहाडमा केन्द्रीय विश्वविद्यालय हुने रहेछ भनेर तर 15 तारिकको दिन फेरि मन्त्री आफैले दियो पहाडमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने केन्द्रको कुनै प्रस्ताव छैन अरे एक तारिक भन्छ लु अब चाहिँ भेट्यो अरे मन्त्रीलाई मन्त्रीले एकदम आश्वासन दियो अब चाँडै नै अब हुन्छ फेरि भएर गएर 15 तारिक भन्छ मन्त्रीले दिएको छ लिखित रिप्लाई दिएको छ मैले सायद झुट भनौँला पूर्वाग्रह गरेर भनौँला तर पार्लियामेन्टमा उसले सोधेको कुरा त लिखित रिप्लाई दिएको छ नि देखाउन त लु एजुकेसन मन्त्रीले के भनेको छ देखौ अगर त्यहाँ गरिदिन्छु भनेको छ भने हामी सलाम गर्छौँ तर होइन झुट बोलेर उसले सिधै भनेको छ त्यस्तो प्रस्ताव नै छैन बडा अचम्म कुरा फेरि अर्कोपट्टि लौ हाम्रो त 11 जातको त एकदम हुन आँट्यो अरे मानिसकेको छ 11 जातको लागि चाहिँ ट्राइबल बनाउनुको लागि केन्द्र सरकार राज्य छ नरेन्द्र भाइ मोदीको टेबलमा छ अरे लु अब भइहाल्यो अरे भन्यो त्यो कुरा हुने बित्तिकै बडा अचम्म कुरा पार्लियामेन्टमा सोधेको उसले क्वेसन 11 जनजातिको लागि 11 जातको लागि जनजाति बनाउने कुरा थियो त्यो कहाँ पुग्यो भन्दाखेरि ट्राइबल मन्त्री राज्य मन्त्रीले पार्लियामेन्टमा जवाब दिएको छ लिखितमा जवाब दिएको छ कि रेजिस्ट्रार जनरलले जुन चाहिँ इन्क्वायरी गरेको छ त्यो इन्क्वायरी रिपोर्टमा यो 11 जनजाति चाहिँ ट्राइबल हुने न्यून आशा छ न्यून कम्ती पनि आशा छैन कम्ती नै आशा छ भनेर भनेको कुरा चाहिँ बुझ्दैन मान्छेले राम्रो त भन्नुपर्छ तर राम्रो पनि यति साह्रो पनि नभन कालोलाई सेतो देखाउनु त नबनाऊ न यस्तो गलत कुरा गरेर जुन गर्दैछ उसले सोचेको छ कि उसले त अब यता नरेन्द्र भाइ मोदीसँग भेटेको यता हाम्रो मान्छेलाई देख्दा उसलाई भेटेको के अरे अमित शाहलाई भेटेको देख्दाखेरि त हो न हो हाम्रो मान्छे पनि भयङ्कर डरलाग्दो उसको हातमा छ होइन है साथी होइन दिमाग खोलेर बस आँखा खोलेर ज्ञान खोलेर हेर यो चाहिँ तिम्रो संसद विष्टलाई अमित मोदीले आउनु दिएको होइन है सँगै राखेको तिम्रो उसलाई चाहिँ माया गरेको राखेको चाहिँ कसले गर्दा श्रीमान जयप्रकाश अग्रवालले गर्दा जो चाहिँ सूर्य रोशनी लिमिटको चेयरमेन हो एलइडी लाइट बनाउँछ जो चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले भारतवर्षमा यो लाइट रोक अलिकति बचाउनु पर्छ यसले उन्नतिमा यसले सहायता मिल्छ र यो यसको लागि भन्दाखेरि एलइडी लाइट जुन चाहिँ निस्केको छ सूर्य रोशनी लिमिटेड त्यसको चाहिँ चेयरमेन हुनुहुन्छ जयप्रकाश अग्रवाल र तपाईँ त्यही उसको एमडी छ राजु विष्ट र उसलाई जयप्रकाश अग्रवाललाई भारत सरकारले राम्रो व्यापारी एलइडी बनायो भनेर पद्मश्री पनि दिएको छ र उसको आधारले यो पनि आज भन्दैछु ठोकुवा गरेर भन्दैछु मागेको बोकेको कुकुरले शिकार मार्दैन है कहिले पनि बोकेको कुकुरले शिकार मार्दैन शिकार मार्नुको लागि शिकारी कुकुरै चाहिन्छ र शिकारी कुकुर चाहिँ राजु विष्ट होइन कहिले पनि किन भनेदेखिलाई
उसलाई टिकट दिनु भनेर न दार्जिलिङको कुनै भेगले उलाई देऊ भन्नु गएको थियो न मणिपुरको गोर्खाले भनेको थियो न नागालैन्डको गोर्खाले भनेको थियो न मिजोरामको गोर्खाले भनेको थियो न त्रिपुराको गोर्खाले भनेको थियो काहीको गोर्खाले उसको नाम प्रपोज गरेको थिएन तर उलाई प्रपोज कसले गर्यो उलाई दिनु पर्छ उलाई चाहिँ दार्जिलिङमा मूर्ख बनाउनुलाई पठाउनु पर्छ भनेर चाहिँ कसलाई भन्यो कसले भन्यो जयप्रकाश अग्रवालले जो चाहिँ सूर्य रोशनी लिमिटेडको चेयरमैन हो र उसलाई साथ दिने मान्छे उसलाई लिएर जाने मान्छे को भन्दा पतञ्जलिको भाइस चेयरमैन बालकृष्ण र प्रेम कुमार छेत्री दुवै जना नेपालको र इन्दरको आडमा हाम्रो दार्जिलिङको एमपी बनाइयो र आज त्यो मान्छेको काट लेउ मान्छेले चाहिँ हाम्रो लागि कल्याण गर्छ भनेर सोच्नु त मूर्ख कुरा हो व्यापार चाहिँ गर्नु आको एलईडी व्यापार गर्नु आको यहाँ सूर्य बल्ब बेच्नु आको मान्थे म तर यहाँको मान्छेको राजनीतिक चेतना राजनीतिक सोचलाई उसले केही दिन्छ भनेर सोच्नु गल्ती हो कहिले पनि हुँदैन यो जनताले यसलाई भ्रम पाल्नु हुँदैन उसले केही गर्छ मैले भनिहालेँ बोकेको कुकुर हो नि त बोकेको कुकुरले केही खेद्नु सक्दैन छिचिमिरा पनि खेद्नु सक्दैन र खालि फोटो खिचेर आएको त मैले देखाइहालेँ पोखरियालसँग बसेर फोटो खिचेर लु दिनुपर्छ फेरि पार्लियामेन्टको त्यो चिठीमा छ अह हुँदैन भनेर एघार जातको लागि मैले मन्त्रीलाई भेटेँ कुनै ओरामलाई भेटेँ कि गोरामलाई भेटेँ भने भन्छ फेरि गएर भन्छ त्यही डिपार्टमेन्टको मन्त्रीले भन्छ त्यस्तो केही छैन अप्ठ्यारो छ पाउनु अन्त कसो कुरा सुन्नु र यसले गर्दाखेरि म जनसाधारण आह्वान गर्छु साथै बीजेपीका साथीहरूलाई भन्छु तपाईँको एमपीलाई सिकाउनुहोस् तपाईँको सरकारले नै डिक्लेयर गरेको तपाईँको सरकारले नै घोषणा गरेका कार्यक्रमहरूलाई चरितार्थ गर्नुहोस् न भइगयो त अन्त त्यसको लागि कुनै प्रकारको मन्त्रीलाई भेट्नुपर्ने के गर्नुपर्ने केही पनि छैन कारण श्रीमान नड्डा साहब जो चाहिँ अहिले पछि के अरे बीजेपीको सारा भारतको प्रेसिडेन्ट हुनुहुन्छ ऊ जति बेला चाहिँ भारत सरकारको स्वास्थ्य मन्त्री थिए त्यति बेला उहाँले नै भनेको छ उत्तर बंगालमा स्वास्थ्य विकास केन्द्रको विशेष सहयोग गर्छौं हामी अब त्यो बादमा यो पनि छ कि जति बेला कुरा सुरु भयो पीयूष गोयल र प्रकाश जावडेकरले जोइन्ट प्रेस स्टेटमेन्ट दियो र उसले भन्यो पीयूष गोयल र प्रकाश जावडेकरले जोइन्ट स्टेटमेन्ट दियो त्यो स्टेटमेन्ट हुन्छ 28 अगस्त 2019 त्यति बेला भनेको छ हामी देशमा 75 वटा मेडिकल कलेज बनाउँछु यो 75 मेडिकल कलेज बनाउँछु त्यसको निम्ति हामीले पैसा खुट्याइसकेको छ हाम्रो सरकारले खुट्याइसकेको छ अब चाहिँ एमपीले भन न तपाईँले 28 अगस्त 2019 पीयूष गोयल र प्रकाश जावडेकर तपाईँ दुईजना ठूल्ठूलो मन्त्रीले घोषणा गर्नु भएको छ देशको नीति र त्यसमा 75 वटा मेडिकल कलेज बनाउने कुरा थियो लु न मेरो संसदीय क्षेत्रमा पनि एउटा मेडिकल कलेज बनाइदेऊ भनेको भए चाहिँ मान्य थियो त्यति बेला तपाईँलाई थाहा हुन्थ्यो तपाईँ साँच्चै नै योद्धा हो कि धुर भएको हो भन्ने कुरा तपाईँले त्यो भन्नै भएन र यसैले गर्दा म अझै यो कुरा अझै यहाँ के भन्न चाहन्छु भने 1962 सालमा भारत चाइनाको लडाईँको बेलामा यहाँको विभिन्न इलाकाहरूमा पहाड़को विभिन्न इलाकाहरूमा आर्मी राख्नको निम्ति सबै मान्छेलाई जग्गा खाली गर्नु लगायो धेरै सौ एकर हजार एकर जमिन खाली गरेर आर्मी बसाइयो त्यो आर्मी बसाएको ठाउँहरूमा 62 देखि त्यहाँबाट मान्छे जसलाई उच्छेद गरियो तिमीहरू छोडिदेऊ यहाँ आर्मी बस्छ भन्दाखेरि रातारात जग्गा छोडेर जानेहरूलाई जब चाहिँ अरुणाचलमा पनि त्यस्तै भयो र यहाँ पनि त्यस्तै भयो त्यसले गर्दा अरुणाचलमा चाहिँ त्यहाँका अरुणाचलका संसदले पार्लियामेन्टमा कुरा उठाएर अरुणाचलमा जस जसको जमिन गएको छ रिसेन्टली सर्वे गरेर पहिलो किस्ती 150 करोड कम्पन्सेसन दियो पहिलो सीतारामनले त्यसको बादमा फेरि सर्वे गरेर हामी सम्पूर्ण पैसा केही दिनमा भुक्तान गर्छौं भनेर भनेको छ र म तपाईँलाई सोध्छु तपाईँ संसद मैले अघि भने नि बोके कुले शिकार मार्दैन थाहै छैन केही कुरा आर्काले लेखेर दिएको कुरामा हतार हतार लेख्ने बाहेकहरू के जान्दछ र तपाईँले भन्नुहोस् पार्लियामेन्टमा कुरा उठाउनुहोस् जब तपाईँ अरुणाचलमा 1962 सालमा जग्गा खाली गर्नेहरूलाई तपाईँले कम्पन्सेसन दिनु सक्दैछ भने यहाँ दार्जिलिङ भेगमा हाम्रो पनि त धेरै जग्गा चाहिँ
आर्मी ले लगे नि त आर्मी बसेको छ नि त त्यो जग्गाको लागि कम्पनसेसन कसले दिन्छ सोध्नुस् त सोध्नु भ सोधेन अरुणाचलका संसदले त 2017 मा दिएर पैसा पनि दिलाएनौ तिमीले त कुरै गर्दैनौ अन्त यसले गर्दा म तपाईलाई भन्छु यो कुरा गल्ती नगर्नुहोस् तपाईले सक्ने कुरा मात्रै गर्नु छुटुको कुरा नगर्नुस् कहाँ पीपीएस कहाँ सीसीएस कहाँ कोनीके सब त्यो तपाईको बसको कुरै होइन तपाईले त्यो जान्दैन पनि जब तपाईले जे कुरा जान्दैन त्यो कुरा बसमा आलोचना गर्ने पनि हुँदैन तपाईले अ तपाई आफैले वाचा गरेको हो 12 अगस्तको दिन हिलको 150 वटा गाउँमा कोचिङ सेन्टर खोल्ने भन्छ केको कोचिङ सेन्टर के कोचिङ सेन्टर खोल्ने खुल्यो त कुन गाउँमा खुलेको छ जनतालाई बताउ के तिमीले बतानौ त 150 वटा कोचिङ सेन्टर जुन खोल्ने कुरा मिडियामा आयो 12 अगस्ट 2019 मा खै खोल्लेन त तर अ खुलिन त खुल्यो है मान्नु पर्छ खुलिएको छ के खुल्यो यहाँ चाहिँ सूर्या फाउन्डेसन खुल्यो सूर्या फाउन्डेसन को नाममा 257 जना युवाहरुलाई राखेर ठीक छ काम पाको छ यो 257 जना युवाहरु गाउँ बस्ती गएर गाउँ बस्तीमा डाटा कलेक्सन गरेर सरकारलाई बुझाएर यहाँ त लौ के रे विवेकानन्द युथ को हामी पार्लियामेन्टी गर्दै छौ अरे जेवाईसी गर्दै छौ अरे रुरल डेभलपमेन्ट गर्दै छौ अरे नाम हाम्रो मान्छे धनबहादुर मनबहादुर वीरबहादुर सन राई सनमाया राई वीरमाया भुजेल भनेर लेखेर गएर नाम चाहिँ जाने र त्यसको नाममा आको पैसा चाहिँ तेमेरु बाडेर खाने बताइदेऊ त सूर्या फाउन्डेसनको भने के हो कति पायो केन्द्र सरकारबाट पैसा र त्यो पैसा कस कुन गाउँमा रुरल एजुकेसन भयो गाउँको विकास भयो देखाइदेऊ त मैले सोध्दै छु यो कुरा सूर्या फाउन्डेसनले आज हाम्रो नाम हाम्रो डाटा लगेर केन्द्र सरकारबाट आको फन्ड लिएर जुन प्रकारले आज मौज मजा गर्दै छ नि यो कुरा चाहिँ चाँडै नै जनताले चाल पाउनु पर्छ र म फेरि पनि भन्दै छु सूर्या फाउन्डेसन के हो सूर्या फाउन्डेसनले के गर्छ यो सूर्या फाउन्डेसन किन महाराष्ट्रमा छैन किन बंगलोरमा छैन किन गुजरातमा छैन किन यहाँ दार्जिलिङमा मात्र सूर्या फाउन्डेसन सायद हाम्रो मान्छेलाई गरिबलाई अझै गरिब बनाउनु अझै लुट्नुको लागि विभिन्न प्रकारले आको भन्ने कुरा लाउँदै छु त्यसमा म भन्छु धेरै यहाँको अरु पनि यहाँ लोकल एनजीओ लाई पनि साथ लिएको छ उनीहरूलाई पनि हातमा राखेर उनीहरूले कलेक्ट उनीहरूको भएको डाटाहरू पनि उनले लगेर उताबाट सरकारमा पठाएर गर्दैछ त्यो पनि हामी आरटीआई गर्छौं सूर्या फाउन्डेसनको बारेमा आरटीआई गर्छौं हामी के हो यसको काम कुरा कति पैसा पेन्सन भयो के कुन गाउँमा काम भयो यो कुरा हामीलाई जानकारी दिनुपर्छ र यो पनि भनिराखौं पहिला गर्ने सूर्य फाउन्डेसन छोडेर जानेहरुले भन्दै छ कुरा गर्दै छ यसले गर्दाखेरि म भन्छु बिना सित्तैको कुरा मिडिया पायो भन्नेबित्तिकै सीपीएम ले यो गरे सीपीएम को पूरा फर्म जान्दै छौ ह सीपीएम के बुझ्छौ तिमी त बल बुझ्छौ कति वाट को बल बुझ्छौ सीपीएम बुझ्दैन मार्क्सवाद लेनिनवाद बुझ्न सक्दैनौ तिमीले किनभने तिमीले कुनै दिन एक छाक छोडेको छौ कुनै एक छाक पानी नखार काटेको छौ कुनै दिन भोकै बसेको छौ र तिमी भोकको कुरा व्याख्या गर्छौ त्यसले गर्दा तिमीबाट त्यो झुटो कुरा हो त्यसले गर्दा फेरि पनि भन्दै छु फाल्टु बोल्नु छोड सही कुरा भन जनताको काममा आऊ हामी सलाम गर्छु तर गलत प्रचार गर्यो भने चाहिँ सीपीएम चाहिँ सीपीएम को सम्पूर्ण पार्टी काडर तिम्रो काममा तगारो बन्छ तिमीले झुटो प्रचार गरेको हामी पनि त्यस्तै प्रकार प्रचार गर्छ तिम्रो जहाँ जहाँ झुटो भएको छ जे कुरा छ तथ्यसँग नि पूर्वाग्रहले होइन तथ्य लिएर तारिख डेट कहाँ कुन सबै तथ्य लिएर कहाँ पार्लियामेन्टमा के भन्यो कुन ठाउँमा के भन्यो कुन मन्त्रीलाई भेटेर के भनेको छु त्यो तथ्य राखेर हामी तपाईँसँग तर्क गर्नु तयारी छु र मिडियालाई पनि सोध्दैछु सत्ताको सत्तामा ललायित भएको सत्तामा मातिएको मानिसहरूलाई सत्ताले गलत गरेको कुरा पनि बता सोध्नुपर्छ है नत्र भनेदेखिलाई त्यो ठाउँमा गणतन्त्र बाँच्दैनन् गणतन्त्रको रखवाली गर्नेहरू त मिडिया हो नि त गणतन्त्रको रखवाली गर्ने मिडिया हो जति मिडिया नै जति एक पक्ष भयो भनेदेखिलाई यो जनताले गणतान्त्रिक देशमा गण
आफ्नो गणतान्त्रिक अधिकार गुमाउँछ र गणतन्त्रको रक्षा गर्न मिडिया सक्षम हुनुपर्छ जनसचेत नागरिक सक्षम हुनुपर्छ बुद्धिजीवी अघि आउनुपर्छ यो ढोङ गर्नेहरूलाई यो नौटंकीबाजहरूलाई जनताको अघि मुखण्ड खोल्नुपर्छ भन्ने सीपीएम पार्टी माग्दछ